नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई लोकसेवाको इक्जाममा कोरोना भाइरसबाट कोभिड-19 को जिकेबाट आउन सक्ने तपाईँको महत्त्वपूर्ण क्वेसनहरू के रहेका छन् भनेर मैले यो भिडियोमा छलफल गर्नेछु। तपाईँले जुनसुकैको पनि लोकसेवाको इक्जाम दिनुहुन्छ भने त्यहाँ चाहिँ जिके अन्तर्गत कोरोना भाइरसबाट एउटा न एउटा क्वेसन चाहिँ अहिले 100% नै आउँछ। सो यो चाहिँ तपाईँको लागि निकै नै इम्पोर्टेन्ट हुनसक्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब फर्स्टमा हेर्छौँ हामीले पिसिआरको पुरा रूप भनेको के हो भनेर सोधेको छ। यो चाहिँ लोकसेवाको इक्जाममा आइसकेको पनि छ। पिसिआर टेस्ट भनेको तपाईँले जान्नुपर्ने हुन्छ। यो भनेको के हो त भन्दाखेरि यसको एन्सर यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अर्को भनेको आरडिटी टेस्ट। यो पिसिआर टेस्ट र आरडिटी टेस्ट भनेको कोरोना भाइरस कसैलाई लागेको छ कि छैन भनेर चाहिँ पत्ता लगाउने एउटा टेक्निक हो। अब त्यसपछि आरडिटीको फुलफर्म भनेको चाहिँ पुरा रूप भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्छ है। त्यसै गरी चाहिँ पिपिई पनि कोरोना भाइरस आइसकेपछि चाहिँ सबैलाई चाहिँ धेरै चर्चामा आएको ओड हो। यसलाई चाहिँ के भनिन्छ, अब मेडिकल पढ्नेहरू स्टुडेन्टहरूको लागि चाहिँ यो नर्मल भए पनि सामान्य विद्यार्थीहरूको लागि चाहिँ पिपिए भनेको नि एउटा भारी ओड हुनसक्छ र यो क्वेसन चाहिँ सोधिन सक्छ है। सो अब पिपिईको फुलफर्म के तपाईँले सुन्नुभएको होला होइन, कोरोना भाइरस आउँदाखेरि चाहिँ फर्स्ट लकडाउन हुने बेलामा पिपिई नपाएर डक्टरहरूलाई चाहिँ धेरै समस्या भयो, नर्सहरूलाई धेरै समस्या भयो भन्ने, त्यो चाहिँ अब पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ जसलाई। त्यसै गरी चाहिँ इन्क्युबेसन पिरियड अफ कोभिड-19 भनेको चाहिँ कोभिड-19 को अब सिम्टम्स देखिने लक्षण देखिने टाइम भनेर पनि कहिलेकाहीँ सोधिदिन सक्छ है। यो भनेको चाहिँ तपाईँले एन्सर हेर्नुभयो भने 2-14 दिन रहेको छ। त्यसै गरी चाहिँ फर्स्ट केस अफ नोभेल कोरोना भाइरस वाज आइडेन्टिफाइड भनेको सबैभन्दा पहिला चाहिँ कोरोना भाइरसको केस चाहिँ कहाँ देखिएको थियो त, यो भनेको कोभिड-19 को भन्यो भने चाहिँ वुहानमा देखिएको थियो जुन चाहिँ चाइनामा पर्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो। त्यसै गरी चाहिँ नेपालमा चाहिँ भ्याक्सिनेसन स्टार्ट भएको, यो भनेको नेपालमा अर्को क्वेसन भनेको नेपालमा कहिले भाइरस देखियो पनि सोध्न सक्छ र कहिलेबाट चाहिँ कोरोना भाइरसको खोप चाहिँ लगाउन सुरु गरियो त भन्ने कुरा चाहिँ यो चाहिँ निकै महत्त्वपूर्ण हो है। 2077 साल माघको 14 गतेबाट भ्याक्सिनेसन कार्यक्रम चाहिँ सुरु गरिएको हो। यो कुरा चाहिँ तपाईँले टिपेर राख्नुहोला। त्यसै गरी चाहिँ यो बोडे वेल लङ टर्म इम्युनिटी, यो चाहिँ मेडिकल स्टुडेन्टहरूको लागि चाहिँ सोध्न सक्ने क्वेसन हो, अरूको लागि चाहिँ यति धेरै चाहिँ यो क्वेसन सोध्दैन। सो यसको एन्सर चाहिँ टी सेल रहेको छ। यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ नेम अ क्लिनिकल ट्रायल इन विच ब्लड इज ट्रान्सफर्म फ्रम रिकभर्ड कोभिड-19 पेसेन्ट टु कोरोना भाइरस पेसेन्ट हु इज क्रिटिकल कन्डिसन भन्यो भने चाहिँ यसको चाहिँ प्लाज्मा थेरापी रहेको छ यो मेथड। यो चाहिँ तपाईँले सुन्नुभएको होला है। अर्को महत्त्वपूर्ण कुरा है, अब द फर्स्ट केस अफ कोभिड-19 वाज आइडेन्टिफाइड अन भनेको छ, पहिलो केस चाहिँ कोभिड-19 को कहिले फेला परेको हो त चाइनामा भनेर चाहिँ यो क्वेसन चाहिँ धेरै सोध्न सक्ने सम्भावना भएको क्वेसन हो। तपाईँले हेर्नुभयो भने 31 डिसेम्बर 2019 है 2019। त्यसै गरी चाहिँ अब डब्लुएचओले कहिले चाहिँ ग्लोबल इमर्जेन्सी भनेको विश्वव्यापी चाहिँ यो आपतकालीन भनेर चाहिँ कोरोना भाइरस भएको छ भनेर चाहिँ कहिले चाहिँ यो नोटिस निकाल्यो अथवा डिक्लेयर गर्यो भन्ने कुरा छ। यो चाहिँ कहिले गर्यो त भन्दाखेरि चाहिँ 2020 जनवरी 30 गर्यो है। 19 डिसेम्बर 31 आएको र जनवरी 30 चाहिँ यसले चाहिँ गरेको। त्यसै गरी कोभिड-19 स्ट्यान्ड फर भन्छ, कोभिड-19 को फुलफर्म के हो भनेको, यो चाहिँ कोरोना भाइरस डिजिज 19 हो। यो सजिलो छ, कहिलेकाहीँ यस्ता सजिलो क्वेसन पनि आइदिन सक्छ। त्यसै गरी हु डिक्लेयर अ पेन्डेमिक, हु भन्दा पनि यो चाहिँ डब्लुएचओ हो, यो चाहिँ डब्लुएचओ यो क्यापिटलमा हो है। पेन्डेमिक अफ कोभिड-19 भनेको चाहिँ कोभिड-19 को महामारी चाहिँ कहिले डिक्लेयर गर्यो त डब्लुएचओले भन्ने कुरा हो। यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ, मार्च 11, 2022 है। यो इमर्जेन्सी र यो पेन्डेमिकमा तपाईँ चाहिँ झुकिनु भएन है, यो चाहिँ झुकाउन सक्ने तपाईँको लागि चाहिँ क्वेसन हो। त्यसै गरी चाहिँ 2019 नोभल कोरोना भाइरस आउटब्रेक इज नेम बाई डब्लुएचओ एज कोभिड-19 अन, अब कोभिड-19 भनेर चाहिँ नाम कहिले दियो त यो कोरोना भाइरसलाई, नोभल कोरोना भाइरसलाई भन्दा 11 फेब्रुअरी 2020 दियो है। त्यसै गरी चाहिँ हाउ डज कोरोना भाइरस ट्रान्समिट भनेको छ, कोरोना भाइरस कसरी ट्रान्समिट हुन्छ त भन्दाखेरि चाहिँ अब यो रुवाखोकीले गर्दाखेरि, त्यसै गरी चाहिँ यो कुराहरू छ। यसको चाहिँ अल क्वेसन रहेको छ, यो चाहिँ अप्सन हेर्नुहोला। त्यसै गरी चाहिँ वाट ह्यापन्स टु अ पर्सन सफरिङ फ्रम कोभिड-19 भनेको छ, कोरोना भाइरसका लक्षण देखेका व्यक्तिहरूमा चाहिँ के सिम्टम्सहरू देखिन्छन् भन्ने कुरा छ, यो चाहिँ तपाईँले पढ्नुहोला है। त्यसै गरी यसको चाहिँ एन्सर चाहिँ अल अफ द एबोभ नै हो। त्यसै गरी चाहिँ वाट इज कोरोना भाइरस भनेको छ, कोरोना भाइरस भनेको के हो त भन्दाखेरि इट इज लार्ज फ्यामिली अफ भाइरस हो र इट बिलोङ्स टु फ्यामिली अफ निडो भाइरस है। यो चाहिँ मेडिकल स्टुडेन्टको लागि चाहिँ निकै इम्पोर्टेन्ट क्वेसन हो है। सो यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। त्यसै गरी चाहिँ
यो अर्को अर्को एप्सन रहेको छ ओल्ड डब्ल्यु ओल्ड हेल्थ अर्गनाइजेसन अन 11 फेब्रुअरी अनाउन्स द अफिसियल नेम अफ डिजिज द्याट कजेज यो चाहिँ कहिले हो भन्ने चाहिँ COVID-19 राखेको यो चाहिँ हेर्नु होला तपाईँले है सो अब अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ विच अफ द फलोइङ डिजिज आर रिलेटेड टु कोरोना भाइरस भनेको छ यो दुइटै चाहिँ योसँग सम्बन्धित डिजिजहरू हुन् यो कुरा भयो त्यसै गरी चाहिँ मिल्ड सिम्टम्स अफ नोबेल कोरोना भाइरस भनेको चाहिँ अब यो अल नै हो है सबै हो अब यो ज्वरो पनि आउँछ त्यसै गरी रुवाखोकी पनि लाउँछ अनि सास फेर्न पनि गाह्रो हुन्छ नि त होइन त्यसै गरी चाहिँ फ्रम वेयर कोरोना भाइरस गट इट्स नेम भन्ने कुरा चाहिँ यो चाहिँ महत्त्वपूर्ण हो है कहाँबाट चाहिँ यसले चाहिँ नाम पाए त के को आधारमा नाम राखियो भन्ने चाहिँ ड्यु टु दियर क्राउन लाइक प्रोजेक्सन भन्ने कुराहरू चाहिँ यसको एन्सर हो है त्यसै गरी चाहिँ वाट आर द प्रिकसन द्याट निड टु बी टेक टु प्रोटेक्ट फ्रम द कोरोना भाइरस भनेको छ अब यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ कभर योर माउथ एन्ड नोज जब चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ रुवा गर्नुहुन्छ है यो कुरा चाहिँ भयो त्यसै गरी चाहिँ यो चाहिँ यो गर्भवती महिलाको लागि चाहिँ यो भयो त्यसै गरी चाहिँ फर्स्ट केस अफ कोरोना भाइरस आइडेन्टिफाइड कहिले भयो त नेपालमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण क्वेसन हो है यो चाहिँ हेर्नुभयो भने तपाईँले इङ्ग्लिस डेट पनि सोधिन सक्छ नेपाली डेट पनि सोधिन सक्छ है 2076 माघको 9 गते अथवा चाहिँ 23 जनवरी 2020 यो डेट चाहिँ तपाईँले घोकेर जानुहोस् है त्यसै गरी फुल फर्म अफ डब्लुएचओ भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भयो त्यसै गरी टोटल नम्बर अफ मेम्बर्स इन डब्लुएचओ डब्लुएचओमा वर्ल्ड हेल्थ अर्गनाइजेसनमा कति सदस्य राष्ट्रहरू छन् भन्दाखेरि चाहिँ 194 कन्ट्री हुन् है यसको एन्सर चाहिँ तपाईँले चाहिँ 194 कन्ट्री हुन् त्यसै गरी चाहिँ कोरोना भाइरस बियोन वानमा चाहिँ नाम दिनुभन्दा अगाडि चाहिँ के थियो त भन्दाखेरि चाहिँ यसको नाम हेरौँ सार्क कोप टू थियो है यसको नाम त्यसै गरी चाहिँ एफेक्ट विच पार्ट अफ वुमेन बडी भनेको चाहिँ लङ्स हो है लङ्समा चाहिँ यसले असर गर्छ भनेको चाहिँ फोक्सोमा यसले असर गर्छ भन्ने कुरा हो त्यसै गरी चाहिँ नेम द टेस्ट अफ कोरोना भाइरस भन्यो भने चाहिँ आरटिडिपिसिआर टेस्ट हो है अनि त्यसपछि लोकेटेड इन वान हो त्यसै गरी चाहिँ र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले लोकसेवाको तयारी गरिराख्नु भएको छ भने ज्ञानमार्क.com भन्ने वेबसाइट चाहिँ तपाईँले भिजिट गर्न नबिर्सिनु होला यो सबै जिके पनि हामीले चाहिँ ज्ञानमार्क.comबाट नै लिएको हो त्यसकारण तपाईँले चाहिँ लोकसेवाको जुनसुकैको पनि तयारी गर्दै हुनुहुन्छ जिकेको आइक्यूको त्यसै गरी चाहिँ मेडिकलको इन्जिनियरिङको सुरक्षा पुलिस आर्मीतर्फ जेसुकैको मेडिकलको जेको पनि तपाईँले चाहिँ यहाँ एमसिक्यू क्वेसनहरू भेटाउनुहुन्छ हजारौँ सङ्ख्यामा एमसिक्यू क्वेसनहरू रहेका छन् जस्तो कि तपाईँ यहाँ गएर जिकेमा गएर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है सो अब जस्तै मैले सार्कमा क्लिक गरेँ सार्कमा क्लिक गरेपछि यहाँ सार्क रिलेटेड क्वेसनहरू यहाँ चाहिँ 100 क्वेसनहरू छन् यहाँ गएर चाहिँ तपाईँले मक इक्जाम दिए जसरी पनि दिन सक्नुहुन्छ सो यो वेबसाइट चाहिँ तपाईँको लागि बेस्ट छ प्रिपेरेसनको लागि यो वेबसाइट पनि फलो गर्नुहोला र आफ्नो तयारीलाई व्यापक बनाउनु होला भन्न चाहन्छु गुगलमा गएर तपाईँले सिम्पली के गर्नु पऱ्यो ज्ञानमार्क.com फेरि मै लोकसेवा तयारी गर्ने हो भने है यति भन्दै म यो भिडियोबाट पनि बिदा हुन चाहन्छु अहिलेसम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच